संज्ञतामा कुनै समस्या देखिए समाधान खोज्ने मुख्य थलो अन्तर प्रदेश परिषद हो तर आफू अध्यक्ष रहेको अन्तर प्रदेश परिषद क्रियाशील नबनाउँदा संघीयता कार्यान्वयनमा प्रधानमन्त्रीकै भूमिकामाथि प्रश्न उठेका छन् त्यति मात्र होइन संघीयता कार्यान्वयनको सात वर्ष भइसक्दा संघीय निजामती ऐन नबनेकै कारण तिनै तहका कर्मचारी व्यवस्थापन भद्रगोल छ सङ्घीय प्रहरी एन र विद्यालय शिक्षा ऐन पनि अझै दलीय दाउपेचको चपेटामा छन् संविधानले व्यवस्था गरेको साझा अधिकार सूचीका कानुन बनाउन पनि सङ्घ उदासीन छ राजस्व बाँटपामा स्पष्ट नीतिको अभावले प्रदेशको बजेट पनि सङ्घको अनुदानमै निर्भर छ आजको मितिसम्म सचिव मन्त्रालयमा प्रदेशमा राख्न सकिराखेका छैनौँ अर्थात् त्यो पाइराखेका छैनौँ र स्थानीय तहमा जाँदाखेरि स्थानीय तहको प्रशासकीय अधिकृत र प्रदेशमा आउँदाखेरि प्रदेश मन्त्रालयको सचिव हाम्रो सङ्घीय सामान्य प्रशासन मन्त्रालयबाट त्यहाँनिर पठाइन्छ र यो सँगसँगै अरू पनि समस्याहरू छन् परे संयोजनका अधिकार आएपछि हामीले भनेका कुराहरू सायद यहाँका सुरक्षा निकायका सुरक्षाकर्मीहरूले मान्नुहुन्थ्यो गर्नु पनि हुन्थ्यो तर अहिले अधिकार नआएको हुनाले उहाँहरूले हाम्रो कुरालाई अवस्था पनि गर्नुहुन्न हामीले भनेका कुरा यहाँ मन्त्रालयमा त आउँदैन उहाँहरू समन्वय गर्न हामीले समय के पर्यो भने हामीले खबर गर्छौँ तर उहाँहरू के घटना कुन जिल्लामा के भयो बोर्डरमा के भयो कुन नगरपालिकामा के भयो कुन सहरमा के भयो उहाँहरूले हामीलाई अहिलेसम्म खबर गर्दैन सङ्घीय सरकारले कानुन बनाउन लापरवाही गर्दाको मार सात प्रदेशलाई मात्रै होइन सात सय त्रिपन्नवटै स्थानीय तहमा पनि परेका छन् अहिले धेरै कानुनहरू चाहिँ बाजिएको छ स्थानीय प्रदेश र सङ्घका कानुन बाजिए भने यसले असर गर्छ जस्तो अहिले चाहिँ नै सम्बन्धी

एउटा डिलिनेट भइसकेपछि निर्धारण भइसक्यो अधिकारभित्र स्वतन्त्र तरिकाले काम गर्ने अवसरहरू प्राप्त भयो भने सङ्घीयतावल्ल सञ्चालन होला होइन अहिलेको जस्तो अन्यता रहने कानुनहरू बन्नुपर्ने नबन्ने र सेवाग्राहीले प्राप्त गर्ने सेवा सुविधा पनि हिजोको सरकारको समयमा जस्तै हिजोको एउटा अञ्चलको जस्तो किसिमको स्टाटस रह्यो भने चाहिँ यो सङ्घीयताले काम गरेन भन्ने कुरामा गुनासोहरू देखा पर्छ नेतृत्वको बोलीमा जनअधिकार तर व्यवहारमा केन्द्रीकृत मानसिकता नै सङ्घीयता कार्यान्वयनका लागि मुख्य बाधक बनेको छ प्रदेश र स्थानीय तहलाई संवैधानिक अधिकार दिन र सङ्घीय प्रणालीमा असर पर्न नदिन संसदको यही अधिवेशनबाट बाँकी सबै कानुन बनाउन सरकार र संसदमा रहेका दलहरू गम्भीर हुन आवश्यक छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर र क्यामरामा रूपक कोइराला र सुरज खड्काका साथ दीपक आचार्य काठमाडौँ